Hello everyone. यहाँहरुलाई हाम्रो यस YouTube च्यानल इजी लर्निङ क्लासेसमा एनएबी बिजनेस म्याथ ग्रेड 12 को थर्ड च्याप्टर सिक्वेन्स एन्ड सिरिजमा स्वागत छ। अब हामी यो प्रब्लममा लिएर अगाडि बढौं। हेरौं त के छ। If x plus 2, 3x and 4x plus 1 are in arithmetic progression, find x है। यस्तो भइसके पछाडी हामीले के बुझ्नु पर्यो भन्दा यो त वास्तवमा यसरी आएको छ नि x plus 2 अनि कमा 3x अनि कमा 4x plus 1 अनि यहाँ हामीलाई के दिएको छ अर्थमेटिक प्रोग्रेसन भनेको छ। यसको अर्थ कमन डिफरेन्स त बराबरी छ है। सो दैट यसलाई हामी दुई किसिमबाट गर्न सक्छौं है। एउटा यो तीनटा टर्म भएको हुनाले हियर गिवन x plus 2 3x 4x plus 1 are in AP. So यो माइनस यो गर्दा जति डिफरेन्स आउँछ यो माइनस यो गर्दा नि त्यति नै डिफरेन्स आउनु पर्यो। त्यही डिफरेन्स कमन भएर त अर्थमेटिक प्रोग्रेसन भयो। हाम्रो कुरा त्यही थियो अघि। सो के लेख्न सक्छौं हामी 3x minus x plus 2 यहाँ दुईटा टर्म्स भएको हुनाले चाहिँ है यहाँ त x plus 2 त दुईटा टर्म्स छ नि। सो हामीले ब्र्याकेट दियौं है, नत्र माइनस अपरेसन गर्दा गल्ती हुन्छ है। अब यहाँ नि थर्ड टर्म भनेको चाहिँ के छ त 4x plus 1 minus 3x मिनिङ के भन्दा यसलाई हामीले t1 t2 र t3 ले रिप्रेजेन्ट गरे भए t2 minus t1 is equals to t3 minus t2 यो हाम्रो कुरा हो है। अब और गर्ने ब्र्याकेट खोलौं 3x minus x minus 2 is equals to 4x plus 1 minus 3x और यो घट्दा 2x minus 2 is equals to कति रह्यो त x plus 1। अब यो x लाई त लिएर आइदिउँ, यो minus 2 लाई साइड चेन्ज गरिदिउँ है। 2x minus x is equals to 1 plus 2 therefore x is equals to 3। हामीलाई के सोध्या find the value of x, hence the required value of x is 3 लेख्नुस्। hence the required value of x is 3 answer। अब यो क्वेशन्स हेर्नुस् है। क्वेशन्स त त्यस्तै हो तर यहाँनिर नम्बर अफ टर्म्स धेरै छ। यहाँ के छ भन्दा 1 2 3 4 5 वटा टर्म्स दिएको रहेछ हो। हेर्नुस् त हियर गिवन हैन 7 2 a b minus 13 are in AP। अब अग्न्यास्तरिक हटाउनको लागि त आर इन एपी भनेको छ हो। अर्थमेटिक प्रोग्रेसनमा छ भन्ने बित्तिकै सिधै हामीले 2 मा 7 घटायो भने त कमन डिफरेन्स आइहाल्यो हैन हो। सो लेख्दियौं उले यो नबनेको भए चाहिँ हामीले नै फाइन्ड आउट गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर यहाँ अर्को एउटा टर्म्सको पनि भ्यालु दिएको हुनु पर्थ्यो तर क्वेशनले नै आर इन एपी भन्ने बित्तिकै अर्थमेटिक प्रोग्रेसनमा भएपछि त कमन डिफरेन्स त हुनै पर्यो हैन। सो के लेख्छौं हामी कमन डिफरेन्स d भनेको 2 minus 7 is equals to minus 5 therefore a भनेको वास्तवमा कुन टर्म हो भन्दा त फर्स्ट सेकेन्ड थर्ड टर्म हो नि त। a भनेको त कति रहेछ त t3 है। हामीले त्यसरी लेखौं नि त t3 भनेको a हो। अझ राम्रो त यसरी हामी लेखौं a भनेको t3 रहेछ। अनि t3 को फर्मुला पनि हामीलाई थाहा छ। नभए यो a पत्ता लगाउनलाई के गर्नु पर्यो त अब t2 plus d t2 सँग d जोड्यो भने त a आउँछ नि त हैन। सो दैट a भनेको t3 हो। यसलाई चाहिँ a plus 2d भनेर यसरी गरे पनि पाइयो। a को भ्यालु यहाँ नि 7 छ प्लस 2 भयो d हामीले निकाल्यौं -5 कति आयो भन्दाखेरि 7 minus 10 भनेको -3। यसरी गर्नको लागि हामीले के गर्नुपर्छ त यहाँ a भन्ने कुरा रिप्रेजेन्ट गर्नुपर्छ है। सो फर्स्ट टर्म
a इक्वल्स टु 7। त्यसो गर्ने भए यो कुरो गर्न पाइयो हैन। यो कुरो गर्नु मन छैन भने हामीले यसरी पनि निकाले हुन्थ्यो। a भनेको 2 प्लस d, 2 मा d जोड्दा यहाँ हुन्छ 2 हामीसँग छ, d भनेको -5 हो, 2 - 5 भनेको -3। तपाईले बुझ्नु भइसक्यो मैले के भन्न खोजेँ भन्ने कुरा है। कुनै पनि अघिल्लो टर्म निकाल्नको लागि चाहिँ हैन, पछिल्लो टर्म निकाल्नको लागि चाहिँ अघिल्लो टर्ममा d जोड्नु पर्छ हैन त। ल यसरी नै गरौँ, ठीक छ। अब त्यसपछि हामीलाई b निकाल्नु पर्यो। b भनेको फेरि a प्लस d गरे पनि हुन्छ। यहाँ टर्म्स गरे फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ टर्म हैन। b इक्वल्स टु t4 हुँदो रहेछ, a प्लस 3d हो यो भनेको। अनि a भनेको हामीसँग 7 छ, प्लस 3 टाइम्स -5, 7 - 15 हो, भनेपछि कति भयो -8, ठीक छ। ल यसरी पनि हामी गर्न सक्छौं। सिधै b भनेको हाम्रो कति त भन्दाखेरि a प्लस d, a भनेको हामीसँग 7 छ, अनि हैन त a भनेको हामीसँग कति रहेछ -3 रहेछ, -3 अनि गएर हाम्रो d भनेको -3 र d भनेको -5, -3 र -5 जोड्दा पनि -8 हुन्छ। त्यसरी अब कन्क्लुजन पनि लेख्नुस् है। हेन्स a इक्वल्स टु कति आयो हाम्रो -3 र b इक्वल्स टु -8 आयो एन्सर है, यो रह्यो। अब यस्तै गरी अर्को एउटा हेरौँ, एक दुईवटा प्रब्लमलाई पनि हामी लिएर हेरौँ, अनि त्यसपछि बल्ल थाहा हुन्छ अन्य कुराहरू कि हामीले कस्तो टाइप्सको क्वेसन्स आउँदाखेरि कताबाट गर्दाखेरि चाँडो हुँदो रहेछ हैन। हेरौँ है तपाईँ 5x y 11 आर इन एस हो, अर्थमेटिक सिक्वेन्स, फाइन्ड द भ्यालु अफ x एन्ड y। यसरी क्वेसन सोध्यो भने हामी के गर्छौँ त, हियर 5x y 11 आर इन अर्थमेटिक सिक्वेन्स। हियर गिवन पनि भन्न पायो, नभए सल्युसन मात्र लेखे पनि हुन्छ है। ल यहाँनिर के छ त भन्दाखेरि हेर्नुहोस् है, अब यसलाई त हामी दुई तरिकाले गर्न सक्यौँ हैन हो। पहिलो कमन डिफरेन्स निकाल्यौँ हैन। हेर्नुहोस् त म के गर्छु, यहाँ देयरफोर गरिदिन्छु। फर्स्ट टर्म a भनेको 5, त्यस पछाडि हो लास्ट टर्म b भनेको 11, अनि फेरि त्यस पछाडि नम्बर अफ मिन्स n इज इक्वल्स टु नम्बर अफ मिन्स 1 2 दुईटा हो, नम्बर अफ मिन्स त 2 हो न। कमन डिफरेन्स d इज इक्वल्स टु 1। ल हेर्नुहोस्, नाउ गरिदिउँ युजिङ फर्मुला, d भनेको b माइनस a बाई n प्लस 1। ल b भने कति भन्दा 11 माइनस 5 बाई 2 प्लस 1 इज इक्वल्स टु 3 2 जा 6 हो। 2 आयो नि त कमन डिफरेन्स, 2 आउने बित्तिकै x भनेको के त भन्दाखेरि देयरफोर t2 हो नि त, t2 अथवा m1 हो। यो त फर्स्ट मिन हो अथवा सेकेन्ड टर्म हो, त्यो भने x हो नि त। अब x को भ्यालु कसरी निकाल्ने भन्दाखेरि सिधै फर्मुला t2 भनेको a प्लस d अथवा m1 भनेको नि a प्लस d भने पछाडि हामीले सिधै यी कुराहरूलाई चाहिँ यो त हामीले बुझ्यौँ हैन। अब यो कुरालाई लेख्न चाहिँ सिधै के गर्न सक्छौँ भन्दाखेरि सेकेन्ड टर्म अथवा फर्स्ट मिन, देयरफोर फर्स्ट मिन x, यो त फर्स्ट मिन रहेछ x भनेको के त a प्लस d, 5 प्लस 2 इक्वल्स टु 7, अनि सेकेन्ड मिन है y दिएको छ हामीलाई। सेकेन्ड मिन त y हो, y भनेको a प्लस 2d इक्वल्स टु 5 प्लस 2 टाइम्स 2 इक्वल्स टु 5 प्लस 4 इक्वल्स टु 9। हेन्स भनेर
x भनेको 7 आयो, y भनेको 9 आयो एन्सर। अथवा y भनेको 11 माइनस d गरे पनि 11 माइनस 2 त 9 नै हो, त्यसरी पनि हेर्न सकिन्छ है। यो एउटा मेथड रह्यो। अब अर्को तरिकाले हेर्ने भए 5x y 11 छ है। यहाँ a भनेको 5 भयो, नम्बर अफ टर्म्सबाट जाने भए n भनेको 4, 1 2 3 4 4 भयो, tn भनेको 11 भयो, therefore tn भनेको a plus n minus 1 d फर्मुला युज गरौँ। अनि और t4 भनेको a 5 plus 4 minus 1 d त हामीलाई थाहा छैन, और t4 भनेको कति छ त भन्दा 1 2 3 को यहाँ n हैन 4 लेखौँ। t4 भनेको नम्बर अफ टर्म्स त 4 छ नि त, सो दैट t4 भनेको 11 छ। 5 plus 4 minus 1 3d, यो यता आउँदाखेरि 11 minus 5 भनेको 6 भयो, 3d, therefore d भनेको पनि 2 आयो। आउने बित्तिकै तपाईले के गर्न सक्नुहुन्छ, यही प्रोसेस x भनेको a plus d निकाल्नुस्, y भनेको b माइनस tn माइनस तपाईले उ गरिनुहुन्छ d गरिनुहुन्छ, नभए a plus 2d गर्नु भए पनि हुन्छ हैन, y भनेको x plus d गर्नु भए पनि हुन्छ। यो चाहिँ तपाईले आफैले पनि बुझ्न सक्नुभयो है, त्यो हामीले के गर्ने भन्ने कुरा। ल हेर्नुस् है त, इन्सर्ट 5 मिन्स बिट्विन 1 and 43 के भनेको छ पहिलो क्वेशन 1 नम्बरको e। Insert 5 arithmetic means between 1 and 43 हैन त, arithmetic means between 1 and 43, 1 and 43 हाम्रो पहिलो क्वेशन्स भयो है। के छ भन्दा insert 5 arithmetic means between 1 and 43 कुरो के भन्दाखेरि यहाँनिर 1 छ, यहाँनिर 43 छ, बीचमा कतिवटा मिन्स इन्सर्ट गर्नु पर्यो, एउटा दुईटा तीनटा चारटा पाँचवटा, र यसलाई हामी के रिप्रेजेन्ट गरौँ, m1 m2 m3 m4 m5। अब हेर्नुस् है त, टोटल कतिवटा छ त, 7वटा छ हैन, 1 2 3 4 5 6 7, नम्बर अफ टर्म्स त कति भयो 7। एक्चुअली हेर्नुस् है त, यो र यो छोडौँ, यो र यो पनि छोडौँ, यो र यो पनि छोडौँ, यो त के भयो त मिड टर्म भयो नि त हैन, यो त बीचको अर्थमेटिक मिन भयो नि। यसको प्लस यसको एभरेज निकाल्दाखेरि यो आउँछ, त्योसम्म अगाडि बढ्न सक्यो। अब यहाँ हेर्दा हेर्नुस् त, यो चारटामा त यसको र यसको एभरेज भनेको त्यहाँ बीचमा पर्ने भयो। अब हामीलाई अघि नै कुरा फर्मुला याद गर्नु भएको छ, अर्थमेटिक मिन भनेको a plus b/2, ठक्क बीचको एउटा निकाल्न पर्यो भने चाहिँ सजिलो रहेछ हो। जस्तै हामीलाई m3 कति भनेर सोधे भए, इफ द फर्स्ट एन्ड लास्ट टर्म अफ अर्थमेटिक प्रोग्रेसन इज 1 and 43 रेस्पेक्टिभली, फाइन्ड इज अर्थमेटिक मिन भने भए 1 plus 43/2 गर्ने बित्तिकै ठ्याक्कै आउँथ्यो 22 हैन। तर यतिखेर त हाम्रो फेरि त्यो निकालिसकेपछि फेरि बाँकी निकाल्न गाह्रो भयो नि, त्यही भएर अघिनाको फर्मुला तपाईले के याद गर्नु पर्यो त, यसरी गर्नु भन्दा पनि अघिनाको फर्मुला हेर्नुस् त, यो m1 निकाल्ने फर्मुला भनेको के त a plus d, अनि m2 भनेको के त भन्दाखेरि m2 भनेको a plus 2d, यहाँ 2 हुँदाखेरि 2 सम्झिनुस्। यसरी गर्यो भने चाहिँ क्याल्कुलेसन सजिलो हुन्छ है। ल यही कुरालाई म यहाँ रिप्रेजेन्ट गर्छु, लेट m1 m2 m3 m4 and m5 be the 5 arithmetic means inserted between 1 and 43, then we get then the respective arithmetic सिक्वेन्स भन्न सकिन्थ्यो। मैले चाहिँ देन वी गेट भनेर सिधै के लेख्दै त 1 अनि गएर m1 m2 m3 m4 m5 र कति छ 43 हो, यति लेखे। वेयर देयरफोर के भयो, फर्स्ट टर्म a भनेको 1,
ठिक छ, यति लेखौँ हामी फर्स्ट टर्म। त्यस पछाडि फर्स्ट टर्म आए पछाडि अब हामीलाई के चाहियो त, नम्बर अफ टर्म्स अथवा नम्बर अफ मिन्स पनि भन्न सकिन्छ। 1 2 3 4 5 उसले कति भनेको छ, 5 भनेको छ नि नम्बर अफ मिन्स हो, n इक्वल्स टु 5। नम्बर अफ मिन्स कति आयो त, 5 छ नि हो। नम्बर अफ मिन्स 5 आइसके पछाडि अब हामी के गर्छ, लास्ट टर्म। लास्ट टर्म पनि दिया छ। लास्ट टर्म के त भन्दाखेरि हामी ल l ले पनि हुन्छ b ले पनि हुन्छ 43। अब चाहियो पहिला हामीलाई कमन डिफरेन्स। कमन डिफरेन्स d इज इक्वल्स टु वाट, किनकि हामीले कमन डिफरेन्स d निकाल्न सक्यो भने प्रत्येकमा d जोड्दाखेरि त अगाडिको आउँछ, या d घटाउँदै जाँदाखेरि पनि हुन्छ। जस्तै यसमा d घटायो यो आउँछ, यसमा d घटायो यो आउँछ, यसमा d जोडे यो आउँछ, यसमा d जोडे यो आउँछ हैन। र त्यसो भए पछाडि अब के गर्छु त भन्दा मैले नाउ d निकाल्ने फर्मुला इम्पोर्टेन्ट छ, ख्याल गर्नुस्, अरु भन्दा फरक छ भनेको है। d भनेको b - a / n + 1 हो, और d इज इक्वल्स टु b भनेको छ 43 माइनस a भनेको कहाँ छ 1, n भनेको कति 5 नम्बर अफ मिन्स +1 फर्मुला है। अब हेर्नुस् त, यो भने कति भयो 42, यो भने कति भयो 6, 7 आयो। हाम्रो कमन डिफरेन्स कति रहेछ 7। याद गर्नुहोस्, यहाँ नम्बर अफ टर्म छैन, नम्बर अफ मिन्स युज गरेको छु मैले, त्यही भएर यहाँनिर लेख्दै छु नम्बर अफ मिन्स है। हेर्नुहोस् त 1 2 3 4 5 6 7 7 नम्बर अफ टर्म्स त, तर 1 2 3 4 5 नम्बर अफ मिन्स हो। यो कुरा ख्याल गर्नुहोस् है। फर्स्टमै हामीले यही क्वेसन हेरेछौँ है। ल नाउ अब तपाईले निकाल्नु पर्यो m1। m1 भने त फर्स्ट सेकेन्ड टर्म हो, तर तपाईले सिधै m1 लेख्नु भए पनि हुन्छ। m1 भनेको के त a + d, यो a मा d जोड्दा m1 आउँछ। a भने 1 छ, +7 गर्ने बित्तिकै 8। त्यस्तै गरी m2 भनेको a + 2d, 2 हुँदा 2, 1 + 2 × 7, 1 + 7 दुने 14 इक्वल्स टु 15। m3 भनेको a + 3d इक्वल्स टु 1 + 3 × 7, 1 + 21 इक्वल्स टु कति भयो 22। त्यो त अघि पनि हामीले थाहा पाएको थियो है। यो त 20 मा थियो, यो प्लस यो बाइ 2 गर्दा पनि आएको थियो, तर अरूलाई मिलेन नि हैन, एउटा मात्र निकाल्नु थियो भने त ठिक छ। ल त्यस पछाडि m4 भनेको a + 4d, a भनेको 1 + 4 × 7, 1 + 28 भनेको 29। अनि m5 भनेको a + 5d इक्वल्स टु 1 + 5 × 7, 1 + 7 × 35 इक्वल्स टु 36। ल हामीले सबै निकाल्यौँ है। अब यसमा पनि फेरि 7 जोड्ने हो भने 43 आउँछ। ठीक भयो है। अब यो कुरालाई हामीले इन्सर्ट 5 अरिथमेटिक मिन्स बिट्विन 1 and 43 भनेछ। हेन्स द रिक्वायर्ड मिन्स इन्सर्टेड बिट्विन 1 and 43 आर भनेर हामीले कन्क्लुजन लेख्नु पर्ने हुन्छ है। त्यो कुरालाई पनि हामी लेखिदिउँ। उ यहाँ लेखे जस्तै गरे है, लेट भनेको थियो नि त हैन। अब म कन्क्लुजन दिन्छु। Hence the required arithmetic means INSERTD inserted between 1 and 43 are के त अर्डरमा है, एकदम अर्डरमा भन्नुपर्छ 8 अनि त्यहाँबाट 15 अनि त्यहाँबाट 22 29 36 एन्सर। यसरी तपाईले एकदम निकालेको यो बिग्रनु भन्दा भ्यालु तलमाथि भयो भने बिग्रन्छ कुरो। ल यसरी यो प्रब्लमलाई हामीले हेर्यौं
है। तपाईहरुले पनि योसँग रिलेटेड यस्तै खाले प्रब्लम्सहरु अन्य गर्नु होला। ल अब म चाहिँ अन्य खालको प्रब्लम्स लिएर अगाडि बढ्छु है, र यो बोर्ड एक्जाममा सोधिसकेको छ। ल है म त्यसको यो क्वेशन्सलाई हामी हेरौँ है त। इफ द थर्ड मिन बिट्विन 6 and 16 इज 12 र 6 र 16 बीचको थर्ड मिन भनेको 12 भन्नुको अर्थ फर्स्ट टर्म पनि दिएको रहेछ अनि लास्ट टर्म पनि दिएको रहेछ अनि नम्बर अफ के अरे थर्ड मिन पनि दिएको रहेछ। त्यो कुरालाई यहाँ पनि लेखौँ त। हियर फर्स्ट टर्म ए भनेको 6, लास्ट टर्म यहाँनिर हामी टिएन थाहा छैन नि कतिवटा छ है, त्यसले गर्दा टिएन भने मैले त्यो भनेको 16 अनि थर्ड मिन भनेको त फोर्थ टर्म हुन्छ नि। यहाँ हेरौँ न, T1 T2 T3 T4 T5 हुँदै हुँदै अगाडि गएपछि फर्स्ट टर्म त फर्स्ट मिन त यहाँ हुन्छ सेकेन्ड टर्ममा, अनि सेकेन्ड मिन यहाँ हुन्छ थर्ड टर्ममा, अनि थर्ड मिन फोर्थ टर्ममा। हेर्नुहोस् भन्ने बित्तिकै हामीलाई थर्ड मिन 12 भनेको त थर्ड मिन 12 भनेको त फोर्थ टर्मको कुरा गरेको छ नि त। अनि फोर्थ टर्म यसलाई भन्छौँ हामी थर्ड मिन इज इक्वल्स टु 12। हामीलाई मिन भनेर कुरा गरे पनि हामी टर्मपट्टिबाट गर्दैछौँ है यतिखेर चाहिँ। सो द 12 भयो। अब हामी नम्बर अफ टर्म्स यहाँ चाहिँ फोर्थ टर्म भनेको नम्बर अफ टर्म्स चाहिँ हामी लिँदैछ है। नम्बर अफ टर्म्स यन इज इक्वल्स टु वाट। पहिला त ख्याल गर्नुहोस् यतिखेर यन चाहिँ टर्म्सको रूपमा प्रयोग भइरहेको छ किन हामी त्यहीसँग रिलेटेड फर्मुला युज गर्दैछौँ है। नाउ हुन त हामीलाई यहाँ के छ, फाइन्ड द नम्बर अफ अर्थमेटिक मिन्स भनेर सोधेको छ। त्यो कुरा पनि हामी हाल्न सक्छौँ। नम्बर अफ टर्म्स वाट नभनिकन नम्बर अफ अर्थमेटिक मिन्स। ल के गर्छ, नम्बर अफ अर्थमेटिक मिन्स, नम्बर अफ अर्थमेटिक मिन्स इज इक्वल्स टु वाट। यहाँ कुनै पनि हामीले भ्यारिएबल दिएका छैनौँ अथवा कुनै पनि यसरी फर्स्ट टर्मलाई ए लास्ट टर्मलाई टिएन भनेर चाहिँ यहाँनिर युज गरेका छैनौँ, किनकि यहाँ युज गर्ने हो भने क्यापिटल एन अथवा अन्य कुनै युज गर्नुपर्ने हुन्छ है। ल हेर्नु अब नाउ भयो हाम्रो फर्मुला त फोर्थ टर्मवाला फर्मुला युज गर्न सक्यो एउटा होइन। अर्को एउटा यहाँ दुईवटा हेरौँ त, फर्स्ट टर्म र लास्ट टर्म पनि हामीसँग छ, त्यहाँबाट पनि हामीले केही कन्डिसन युज गर्न सक्यौँ। ल सो द्याट नाउ टिएन इज इक्वल्स टु ए प्लस एन माइनस 1 डी भनेर ल्याउँ है। और टिएनको सट्टामा म यो लास्ट टर्म युज गर्दैछु है। टिएन भने कति त भन्दाखेरि 16 इज इक्वल्स टु ए भने कति त फर्स्ट टर्म 6, एनको भ्यालु त थाहा छैन एन माइनस 1 र डी भने हाम्रो कति छ त्यो पनि हामीलाई थाहा छैन। यो क्वेशन्समा दुईवटा चिज अननोन भयो, एन पनि डी पनि। ठिकै छ, यतातिर घटाउँदाखेरि देयरफोर कति भयो त भन्दाखेरि 10 इज इक्वल्स टु एन डी माइनस डी। एकछिन मैले केही ठाउँ छोडेँ, यहाँ कस्तो इक्वेसन बन्छ हेरौँ अनि यसलाई अगाडि बढाउँला है। एन्ड अब यहाँ फोर्थ टर्मवाला फर्मुला युज गरौँ। T4 इक्वल्स टु ए प्लस 3D। T4 भने ए प्लस 3D हो। और T4 को भ्यालु छ हामीसँग 12 इज इक्वल्स टु ए को भ्यालु छ हामीसँग, ए को भ्यालु 6 प्लस 3D। और यो यता घट्दा 6 भयो 3D। देयरफोर डी भनेको 3 टाइम्स 2। ल डी त त्यसै पो आयो त है। ठिकै छ, अब त्यही डी लिएर आएर यहाँ हामी हाल्दिउँ। त्यो डी त यहीँ नै हाले पनि हुन्थ्यो। अब यहाँ हालौँ है। यसलाई इक्वेसन सेकेन्ड मानिदिउँ, यसलाई फर्स्ट मानिदिउँ। नाउ फ्रम 1 and 2 भनिदिउँ। ठिक छ। ल है अब के गरौँ त, नाउ फ्रम इक्वेसन 1 and 2 we get हामीले मिन्सपट्टिबाट गरिरहेको छ, गरेनौँ नि त है, टर्म्सबाट गरिरहेको छ। ल अहिले
यहाँनिर के छ त भन्दाखेरि 10 इज इक्वल्स टु n अनि d भनेको हामीले त्यहाँ क्याल्कुलेसनमा पायौँ 2 माइनस फेरि पनि 2 यो -2 यता आउँदाखेरि 10 प्लस 2 इक्वल्स टु 2n 12 इक्वल्स टु 2n देयरफोर n इक्वल्स टु 6 यो n के भयो त नम्बर अफ टर्म्स ख्याल गर्नुहोस् है यो n अहिले के हाम्रो आछ त फर्मुला अनुसारी हैन यहाँनिर छ नि त हामीले युज गरेका है अघि न tn युज गरेका थियौँ है देयरफोर द्याट इज नम्बर अफ टर्म्स n युज गरेका थियौँ हामीले 6 देयरफोर number of means is equals to number of terms minus 2 number of terms मा 2 घटाएर means आउँछ भने चाहिँ 6 minus 2 equals to 4 answer ल हामीले यसलाई टर्म्स पट्टिबाट पनि गर्यौं अनि means पट्टिबाट पनि गर्न सकिन्छ हेरौँ है त ल यो क्वेशन्सलाई पनि हामी हेरौँ देयर आर n अर्थमेटिक मिन्स रेले कतिवटा अर्थमेटिक मिन्स n वटा कोकोमा इन बिट्विन 3 एन्ड 35 3 र 35 बीचमा n वटा अर्थमेटिक मिन्स छ रे एन्ड इफ द सेकेन्ड मिन टु द लास्ट मिन सेकेन्ड मिन र लास्ट मिनको रेशियो चाहिँ 1:4 छ फाइन्ड n भनेको छ हेरौँ है त हियर त्यही कुरा लेखौँ फर्स्ट टर्म के छ त a भनेको 5 लास्ट टर्म b भनेको कति आयो हाम्रो 35 अनि नम्बर अफ अर्थमेटिक मिन्स है नम्बर अफ अर्थमेटिक means is equals to n अब त्यस पछाडि now according to question according to हामी यो सँगबाट एउटा इक्वेसन बनाउनु पर्यो र यो कन्डिसन दिएको कन्डिसनबाट अर्को एउटा इक्वेसन बनाउनु पर्यो ल हामी पहिला दिएको कन्डिसनै युज गर्दियौं ल यो सेकेन्ड सेन्टेन्स चाहिँ युज गर्दियौं ए सेकेन्ड मिन टु लास्ट मिन ए सेकेन्ड मिन इज टु लास्ट मिन इज इक्वल्स टु 1:4 or ए सेकेन्ड मिन by last mean equals to 1/4 जुन कुनै पहिला गयो भने है पहिला यहाँबाट कन्डिसन निकालेको भए पनि हुन्थ्यो ठिकै छ यही गरौँ हामीले पहिला अब सेकेन्ड मिन भनेको त थर्ड टर्म हो नि त त्यही त सेकेन्ड मिन भन्ने बित्तिकै a + 2d सेकेन्ड भएको हुनाले 2 लास्ट मिन हामीलाई के त नम्बर अफ अर्थमेटिक मिन्स n भए पछाडी लास्ट मिन भनेको पनि n नै भयो हैन a + एन्ड n ले नै मल्टिप्लाई गर्ने भयो लास्ट मिन भनेको n वटा मिन छ भन्ने बित्तिकै n ले दोस्रो मिन भयो 2 ले मल्टिप्लाई गरौँ तेस्रो मिन भन्दा 3 ले मल्टिप्लाई गरौँ d लाई a + 3d भन्दै भन्दै जाँदा लास्ट मिन भनेको a + nd हुन्छ है 1/4 और अब हामीसँग भएका भ्यालु सब्स्टिट्युट गरौँ है यहाँ पनि और a भनेको हामीसँग 5 छ 5 + 2d तल पनि 5 + nd इज इक्वल्स टु 1/4 अब यो भन्दा हामी अगाडि बढ्न त सक्दैनौं सक्ने भनेको चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने मात्र हो हैन क्रस मल्टिप्लिकेसन गरे पनि हुन्छ यतिकै इक्वेसन छोडेर यताबाट आउनेको भ्यालु त्यहाँ nd आउँछ त्यो यहाँ सब्स्टिट्युट गरे पनि हुन्छ है ल अब क्रस मल्टिप्लाई गर्ने भने गरौँ यतिकै छोडेलाई इक्वेसन 1 मान्दा पनि हुन्छ भने मैले है ल अनि त्यसपछि एन्ड गरौँ अर्को कन्डिसन कहाँ लिने भन्दाखेरि यहाँबाट यो र यसको हेल्पमा त हामीलाई डी निकाल्ने फर्मुला थाहा छ नि एन्ड कमन डिफरेन्स डी भनेको के थाहा छ त b - a n + 1 किनकि यहाँ हेर्दै जाऊ है के हुन्छ
डी भनेको बी हामीलाई थाहा छ 35 माइनस 5 बाई n पनि थाहा छैन, डी पनि थाहा छैन। और डी इज इक्वल्स टू 30 बाई n प्लस 1 भयो, क्रस मल्टिप्लाई गर्दाखेरि एन्ड डी प्लस डी इज इक्वल्स टू 30, therefore and d equals to 30 minus d इक्वेसन सेकेन्ड। ठिक छ, यसरी हामीले यहाँ एनडी निकालेपछि अब यही एनडी चाहिँ यहाँ सब्स्टिट्युट गर्नु, एनडी को सट्टामा 30 माइनस डी हाल्दिउँ, क्रस मल्टिप्लाई गरेर बसेको भए पनि हुन्थ्यो है, हामीले त्यसो चाहिँ गरेनौँ। ठिक छ, हामीलाई के ल्याउनुपर्छ, एन को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। एन के हो, अर्थमेटिक मिन्स हो है, नम्बर अफ अर्थमेटिक मिन्स। त्यस पछाडि नाउ फ्रम इक्वेसन 1 एन्ड सेकेन्ड हामीले सुरुमा यो गरेर अनि यताको इक्वेसन निकाल्नु भएको भए पनि हुन्थ्यो है, कुरो एउटै हो, जुन पहिला गर्न पनि पाइन्छ। ल त्यसपछि के भयो त 5 प्लस 2d बाई त्यहाँ के छ हाम्रो केस 5 प्लस एनडी, एनडी को सट्टामा 30 माइनस डी इज इक्वल्स टू 1/4 और ल 5 प्लस 2d बाई यो गर्दा 35 माइनस डी इक्वल्स टू 1/4, त्यहाँ क्रस मल्टिप्लाई गरेर यहाँ गर्नु पर्दैन थियो, त्यहाँ हामीले गरेका थियौँ, यहाँ गर्नु पर्यो। ल क्रस मल्टिप्लाई गरौँ त 5 4 20 प्लस 8d इक्वल्स टू 35 माइनस डी। अब हेरौँ त यो यता यो उता जाँदाखेरि 8d प्लस डी, डिडी भएको भेरिएबललाई लेफ्टपट्टि ल्यायौँ, 35 माइनस 20, 8 प्लस 1 9d इक्वल्स टू कति आयो त्यहाँ, कति आयो 15 हो। और डी भनेको 15 बाई 9, 3 5 जा 15, 3 टाइम्स 3 9, देयरफोर डी भनेको 5/3। अब नाउ यहाँ भन्दा त सजिलो यहाँ नै छ है। नाउ फ्रम इक्वेसन सेकेन्ड एन भयो, डी भनेको 5/3, 5/3 एनडी भनेको त्यो भयो इज इक्वल्स टू 30 माइनस डी भनेको 5/3, 5/3 और 5n/3 इक्वल्स टू 3 टाइम्स 30, 90 माइनस 5 यो र यो क्यान्सल भयो, 5n इक्वल्स टू कति भयो 85। देयरफोर n इक्वल्स टू तपाईले डिभाइड गरिनुहुन्छ सिधै 17 भने पनि हुन्छ हैन। ल ठीक छ, हेरौँ त यसको यो n के त भन्दाखेरि n नम्बर अफ अर्थमेटिक मिन्स लेख्नुस् है। हेन्स द रिक्वायर्ड नम्बर अफ अर्थमेटिक मिन्स इज 17 भन्नुस्, यो नै हाम्रो रिक्वायर्ड एन्सर्स भयो। ल यसरी हामीले आजको यस अनलाइन क्लासमा यो थर्ड च्याप्टर सिक्वेन्स सिरिजबाट अर्थमेटिक प्रोग्रेसन पट्टि यति चाहिँ क्वेशन्सहरु हेर्यौं भने अबको नेक्स्ट क्लासमा हामी यो भन्दा पनि बढी अन्य प्रब्लम्सहरु हेर्ने छौं, बोर्ड एक्जामसँग रिलेटेड प्रब्लम्सहरु पनि गर्ने छौं। तपाईलाई एज अ रिभ्यू पनि भयो स्कुल लाइफमा पढेका कुराहरु र मैले एससी का लिंकहरु पनि तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यसलाई पनि हेर्नु होला, फर्दर धेरै प्र्याक्टिस गर्नु होला। र अबको नेक्स्ट क्लासमा चाहिँ हामी अहिलेसम्मका सम्पूर्ण फर्मुलाहरु युज गर्दै अब डाइरेक्ट बोर्ड एक्जाममा सोधिएको क्वेशन्सहरु लिएर अबको नेक्स्ट क्लासमा आउने छौं। प्लिज त्यो पनि हेर्नु होला र अहिलेसम्म लाइक सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज त्यो पनि गरिदिनुस्, आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनुस्, भनिदिनुस् हाम्रो च्यानलको बारेमा यसो है, ताकि हामीलाई पनि मोटिभेसन हुन्छ, तपाईहरुकै सहयोगबाट अझ अगाडि जान र अन्य भिडियोजहरु लिएर आउनु पनि अलिकति एनर्जी मिल्छ। हस्त धन्यवाद, प्र्याक्टिस गर्नु होला, स्टे सेफ। यति भन्दै फेरि पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद।